हतगडी ल्याउनु आएन होइन हतगडी ल्याउनु को हुन् यिनीहरू प्रहरीलाई हतकडी लगाउनलाई निर्देशन दिने? नमस्कार सम्पूर्ण सबैमा। आज एउटा विषय सामाजिक सञ्जालमा निकै चर्चामा छ। एउटा पुरुष र एउटा महिला होटलमा गएर बसेको दृश्य खिचियो, भिडियो बनाइयो अनि सामाजिक सञ्जालमा सार्वजनिक गरियो। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ। दुईजना उमेर पुगेका मानिस आपसी सहमतिमा होटलमा बसेकै आधारमा उनीहरूको चरित्रमाथि प्रश्न उठाउन मिल्छ। यदि दुवैजना कानुनी उमेर पुगेका वयस्क हुन् भने, आपसी सहमतिमा होटलमा बसेका हुन् भने र होटलले पनि आवश्यक प्रक्रिया पुरा गरेर उनीहरूलाई बस्न दिएको हो भने, त्यसलाई मात्र आधार बनाएर कसैलाई अपराधी जस्तो व्यवहार गर्न मिल्छ? अझ ठुलो कुरा, कसैको निजी जीवनको भिडियो खिचेर पहिचान खुल्ने गरी सामाजिक सञ्जालमा सार्वजनिक गरेर उसको इज्जत, प्रतिष्ठा र गोपनीयतामा असर पुर्याउन मिल्छ। होला न उनीहरूले गल्ती गरे, सचेत गराउने पाटो अरू पनि त थियो। तर यसरी भिडियो बनाएर भोलि पारिवारिक तनाव, मानसिक तनावले केही अप्रिय घटना घट्यो भने त्यसको जिम्मा कसले लिने?